दर्शकवृन्द नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। परामर्श कार्यक्रममा हामीले समुदायभित्र रहनुभएका विभिन्न खालका व्यक्तित्वहरूसँग छलफल र राय सरसल्लाह गर्दै आएका छौँ। आजको परामर्श कार्यक्रम निकै रोचक हुने सम्भावना छ। आज हामीसँग हुनुहुन्छ एकजना साहित्यकार कल्पना भुषाल, उहाँको साहित्यिक नाम कल्पित छ, स्याङ्जाबाट हुनुहुन्छ उहाँ, हाल काठमाडौँ बस्नुहुन्छ र स्कुलमा पढाउनुहुन्छ, पनि पढ्दै पनि हुनुहुन्छ, मास्टर लेभलमा धेरै मेहनत गर्नुभएको छ र मिठो गजल पनि भन्नुहुनेछ। आजको कार्यक्रमलाई हामीले अत्यन्तै रोचक बनाउने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको प्रतिभाको पनि हामीले श्रवण गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते सर, लगायत हामीलाई हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते। सन्चो आराम हुनुहुन्छ? ठिक छ सर, अलिकति घाँटीमा अलिकति समस्या थियो, अहिले अलि सन्चो भएको छ। अहिले जे भए पनि सुधार भएको छ। मैले धेरै दिन प्रयत्न गरेँ तपाईँलाई स्टुडियोसम्म निमन्त्रणा गरेर, तपाईँका यी सुमधुर स्वरलाई हाम्रा लाखौँ दर्शकमाझ पुर्याउनलाई प्रयत्न गरेँ र आज हामी सफल भयौँ, होइन? हजुर, एकदमै सर खुसी लाग्यो, एकदमै आभारी छु हजुरहरूप्रति। अलि अगाडि तपाईँलाई सन्चो थिएन, त्यो कारणले आउन सक्नु भएन। ठिक छ, अब तपाईँको परिचय मैले लिनुपर्दाखेरि, तपाईँको जन्मस्थल स्याङ्जा जिल्ला, कल्पनाजी स्याङ्जामा जन्मिनु हो, स्याङ्जा जिल्लाको पिँढी खोला गाविस, अहिले गल्याङ नगरपालिका भयो, गल्याङ नगरपालिकाभित्र तपाईँको जन्म। जन्मे पछाडि स्कुल पढ्दै जानुभयो, होइन, हुर्किँदै जानुभयो, पढ्दै जानुभयो, पढ्न थाल्नुभयो। पढ्दै गर्दा पनि तपाईँले कविताहरू, गीतहरू, गजलहरू केही हाई स्कुल लेभलमा नि सुरु गर्नुभयो त? हजुर, मैले यो राइम मिलाएर लेख्ने कविताहरू, सामान्य कविताहरू अलिअलि लेख्ने गर्थेँ, अलि कार्यक्रमहरूमा वाचन गर्ने पनि गर्थेँ, तर अझै मलाई लेख्नको लागि प्रेरणा त म ब्याचलर पढेपछि, ब्याचलर पढ्दै गर्दाखेरि रेडियोहरू सुन्दै गर्दा, अनि आदरणीय दाईहरूले गजलहरू वाचन गर्दै गर्दा मलाई गजलतिर मेरो मोह बढेर म गजल लेख्न थालेँ। ब्याचलर पढेपछि भनेपछि काठमाडौँ आएपछि? ब्याचलर पढ्दै गर्दा स्याङ्जामै हो। स्याङ्जामै हो तपाईँले ब्याचलर पढ्नु भएको? स्याङ्जा, मैले नेपाल आदर्श क्याम्पस वालिङबाट मैले ब्याचलर गरेको छु। त्यसपछि तपाईँ साहित्य क्षेत्रमा हजुर अगाडि बढ्न सुरु गर्नुभयो, होइन, कलम चल्न थाल्यो। धेरै कुरा नै छ तपाईँसँग गर्नुपर्ने आजको यो महत्त्वपूर्ण दिनमा, म गर्दै पनि जाउँला। एउटा तपाईँलाई मन परेको एउटा मिठो गजल, तपाईँको यो अत्यन्तै मार्मिक शब्दमा, जबकि तपाईँलाई मैले चिनेको बाणेश्वरको रत्नराज्य माविको एउटा हलमा तपाईँले गजल गाउनुभयो, नोबेल साकोसको एउटा कार्यक्रममा म पुगेको थिएँ संयोगले, र तपाईँले त्यहाँ गजल गाएको मैले सुनेको थिएँ र तपाईँको मैले प्रतिभाको उच्च कदर पनि गरेको थिएँ, त्यसैले मैले तपाईँलाई निमन्त्रणा पनि गरेको छु। कृपया आज एउटा मिठो गजल सुनाउनुहोस्, त्यसपछि बाँकी कुरा गरौँला। सर धन्यवाद, म गजल सुरु गर्छु, मेरो गजल सुरु हुन्छ यसरी। सम्झाउँदा नबुझ्ने मनसँग हारे, सम्झाउँदा नबुझ्ने मनसँग हारे, हारे हारे म जीवनसँग हारे, हारे हारे म जीवनसँग हारे, नली भन्छु त्यो नाम जिद्दी गर्छ झन् झन्, नली भन्छु त्यो नाम जिद्दी गर्छ झन् झन्, आफैलाई टुक्राउने धड्कनसँग हारे, हारे हारे म जीवनसँग हारे, सम्बन्धमा पर्यो धोकाको चट्टान, सम्बन्धमा पर्यो धोकाको चट्टान, पल पलमा मर्ने तडपनसँग हारे, हारे हारे म जीवनसँग हारे, उदाउन नपाउँदै बादलले छेक्यो जुन,
उदाउन नपाउँदै बादलले छेक्यो जुन गर्जिँदै हकर्ने गगनसँग हारी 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 म जीवनसँग हारी सपनाको सहरमा डढिलो लाग्यो सपनाको सहरमा डढिलो लाग्यो आगो बानी सल्केका वचनसँग हारी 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 म जीवनसँग हारी सम्झाउँदा नबुझ्ने मनसँग हारी धन्यवाद हारे म जीवनसँग हारे उदाउनै नपाउँदै बादलले छेक्यो जुन गर्जिँदै हकार्ने गगनसँग हारे धेरै मार्मिक छ धेरै मिठो गजल सुनाउनु भयो तपाईँको सुमधुर स्वर गजलहरू तपाईँ गजल गाउनुहुन्छ भनिन्छ गजलका शीर्षकहरू पनि हुँदैन होइन कविताका त शीर्षकहरू पनि हुन्छन् गजलहरू खास गरी कस्ता खालका हुन्छन् दुई चारवटा नाम यसका प्रकार गजलहरू मैले अहिलेसम्म चिनेका गजलहरू छन्द गजल बहर गजल अनि स्वतन्त्र गजल लय गजल तपाईँले गाउनु भएको कुन प्रकारको यो स्वतन्त्र गजल तर लयमा लेखा छु मैले तपाईँका गजल धेरै जसो लयबद्ध नै लयबद्ध नै हुन्छन् धेरै तर राम्रो आउने भएकोले होला लय अग्रजहरूका गजलहरू गायनहरू हेरेर भर्खर मैले पनि सक्छु कि भनेर प्रयास गर्दैछु मन पराइदिनुहुन्छ खुसी लाग्छ धेरै राम्रो गर्नुभएको छ सक्नुहुन्छ तपाईँले अग्रजहरू भन्ने शब्द निकाल्नु भयो नि अग्रजहरूको नाम लिन पर्दा तपाईँलाई अत्यन्तै राम्रो लाग्ने गजलकारहरू वा राष्ट्रिय क्षेत्रका प्रेरणादायी गजल गजलकारहरूको नाम लिँदा दुई चारवटाको नाम कसको लिनुहुन्छ मैले सम्झिनै पर्ने नाम मलाई स्याङ्जामा हुँदाखेरि मलाई गजल भनेर सिकाउनु हुने मैले आदरणीय दाई विनोद परिवर्ती दाईलाई सम्झिन चाहन्छु र प्रदीप रोदन दाईसँग पनि मैले दुई तिन वर्ष अगाडि स्याङ्जा साहित्य सङ्गमद्वारा आयोजित कार्यक्रम विशेष वाचनमा सँगै वाचन गर्ने अवसर पनि मिलेको थियो मेरो लागि त्यो एउटा स्वर्णिम अवसर पनि हो भर्खर म लेख्दै थिएँ त्यति बेला दाईहरूले नै मलाई गजल भएको छ यसरी लेख भनेर एउटा प्रेरणा दिनुभयो त्यसपछि मैले लेख्न थालेँ र अरू नाम बसन्त ओली बसन्ती दाई आवाज शर्मा घनश्याम परिश्रमी बाबु त्रिपाठी लगायत धेरैजना हुनुहुन्छ उहाँको गजल उत्कृष्ट छ एकदमै मनपर्छ मलाई गजलहरू लेखेर गाएर होइन तपाईँले कुनै त्यस्ता उल्लेख्य पुरस्कारहरू पनि पाउनु भएको छ त्यस्तो अनलाइनबाट भएका कार्यक्रमहरूमा एक दुईवटामा अलिअलि यस्तो अनलाइनबाट छानिएका गजलहरूमा सम्झना ठ्याक्कै त छैन तर एक दुईचोटि चाहिँ मेरो त्यस्तो भएको छ बाहिर जिल्लामा पनि गजलहरू भन्ने क्रममा पुग्नु भएको छ कतै बुटोल पोखरा जानुभयो त्यहाँ गएर मैले मेरो गजलहरू वाचन गरेको छु हजुर अब एउटा फेरि एउटा मिठो गजल सुनाउनुस् बाँकी कुरा फेरि गरौँ यो गजल मैले लेखेको धेरै भएको छैन सबैभन्दा पछिल्लो समयमा लेखेको गजल होला यो सायद पीडा पछि पनि त खुसी आउन सक्छ पीडा पछि पनि त खुसी आउन सक्छ डढेलो लागेको जङ्गल हेर पलाउन सक्छ डढेलो लागेको जङ्गल हेर पलाउन सक्छ प्रेमको बतास सधैँ आधी हुरी हुँदैन प्रेमको बतास सधैँ आधी हुरी हुँदैन न्यानो मफलर बनेर जीवन रङ्ग्याउन सक्छ न्यानो मफलर बनेर जीवन रङ्ग्याउन सक्छ
आँखा बैमानी हुन्छन् मनलाई धोका होला आँखा बैमानी हुन्छन् मनलाई धोका होला विचार गरौ मित्र गलत देखाउन सक्छ विचार गरौ मित्र गलत देखाउन सक्छ ढली सक्यो सम्बन्ध दिलको सडकमा फेरी ढली सक्यो सम्बन्ध दिलको सडकमा फेरी बादल बनेर खुसी मुहारको लुकाउन सक्छ बादल बनेर खुसी मुहारको लुकाउन सक्छ छेडिक हुन्छन् दुःख ए मन सम्हाल्नु तैँले छेडिक हुन्छन् दुःख ए मन सम्हाल्नु तैँले पछारे पनि कसैले कोही त उठाउन सक्छ पछारे पनि कसैले कोही त उठाउन सक्छ पीडा पछि पनि त खुसी आउन सक्छ डढेलो लागेको जङ्गल हेर पलाउन सक्छ धन्यवाद अत्यन्तै मार्मिक छ धन्यवाद डढेलो लागेको जङ्गल हेर पलाउन सक्छ पलाउन सक्छ हजुर म अहिले तपाईँको लयमै केन्द्रित भए अब त्यसको अर्थ गजलको दुई लाइनका दुई लाइनलाई तपाईँले एक लाइन भन्नुहुन्छ हाम्रो दुई लाइन तपाईँको एक लाइन हुन्छ त्यसका अर्थहरू अब हामी सुन्दै जाउँ र दर्शकलाई पनि अलि खुलस्त पार्ने कोसिस गरौँ पहिलो दुई लाइन पहिलोले के अर्थ राख्यो पीडा पछि पनि त खुसी आउन सक्छ डढेलो लागेको जङ्गल हेरेर पलाउन सक्छ हामीले दुःख छ मलाई पीडा छ समस्या छ भनेर हामी आत्तिनु भएन कि पीडा पछि पनि त अब एउटा जङ्गलमा डढेलो लागेको छ भने त्यो जङ्गल फेरि पलाउन सक्छ हाम्रा दुःखहरू पनि फेरि हाम्रा दुःख हराएर फेरि हामीले सुखका दिनहरू आउन सक्छ भनेर यो गजलको त्यो दुई लाइन एक लाइनले हजुर यो मतला भन्छ पहिलो लाइन मतलाले बोल्न खोजेको कुरा चाहिँ यो हजुर प्रेमको बतास सधैँ आधी हुरी हुँदैन प्रेममा धेरै धोका पाएकाहरू पनि छन् तर प्रेमले सबैलाई आधी बनेर हुरी बनेर जलाएको डढाएको सिद्ध्याएको मात्र हुँदैन एउटा न्यानो मफलर बनेर जाडोमा कठ्याङ्ग्रिएको मान्छेलाई जुन मफलरले आनन्द दिन्छ त्यो प्रेमले पनि त्यस्तै आनन्द दिन्छ मफलर बनेर जिन्दगीलाई रङ्ग्याउन सक्छ खुसी दिन सक्छ यो लाइनले भन्न खोजेको हजुर अर्को लाइनमा आँखा बैमानी हुन्छन् मनलाई धोका होला हामीले आँखाले हेर्दाखेरि बाहिरी कुराहरूलाई मात्र हेरेका हुन्छौँ बाहिरी कुरा त भित्री कुरा के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त त्यसैले हामी आँखा बैमानी हुन्छन् मनलाई धोका गर विचार गर ओ मित्र गलत देखाउन सक्छ हामीले अलिकति विचार गरेर बाहिर झट्ट हेरेर हामीले त्यसलाई विश्वास गर्दाखेरि त्यो कुराले भोलि गएर हामीले त्यो भोग्दै जाँदाखेरि त्यही कुराले हामीलाई धोका दिन सक्छ हजुर मनलाई धोका हुन सक्छ जीवन जिन्दगीलाई नै धोका हुन सक्छ भन्न खोजे त्यसले आँखाले बेइमानी गरे भने मनलाई धोका हुन्छ त्यसकारण होसियार हुनु पर्यो होसियार हुनु पर्यो त्यसपछि के छ ढलिसक्यो सम्बन्ध दिलको सडकमा फेरि उसले जुन आफ्नो व्यक्तिले अर्को व्यक्ति हो जसलाई विश्वास गरिन्छ उसले आफूमा बेइमान गर्यो भने विश्वासलाई घात गर्यो भन्यो भने मनमा त त्यसै सम्बन्ध सकिएको आभास हुन्छ नि त मनको सडकमा बादल बनेर खुसी मुहारको लुकाउन सक्छ जब धोका भयो भने सम्बन्धमा मुहारमा त्यसै अँध्यारो हुन्छ अँध्यारो भएपछि मुहारको खुसी पनि लुक्न सक्छ भनेर यो खुसी र बादलको सम्बन्ध यहाँ कसरी जोडियो यस्तो छ बादल भनेको घाम मजाले घाम लागिरहेको बेलामा घाम लागिरहेको राखेको बेलामा घामको उज्यालो छेक्नको लागि त बादल आयो भने त उज्यालो छेक्छ नि त त्यसरी जिन्दगीमा पनि मजाले खुसी छ भने जीवनमा पनि दुःख आयो भने त्यो दुःखले दुःखलाई चाहिँ बादलसँग जोडेर दुःखले बादलले जस्तै दुःखले पनि छेक्छ भनेर यसरी बिम्बात्मक तरिकाले लेखेको छ बादलको तुलना दुःखसँग गरिएको छ त्यो बादल र सुखको कुरा फेरि दोहोऱ्याउनुहोस् त एकचोटि लाइमा परेन बादल र सुखको ढलिसक्यो सम्बन्ध दिलको सडकमा फेरि बादल बनेर खुसी मुहारको लुकाउन सक्छ बादल बनेर खुसी
बादल बनेर खुसी, बादल बनेर दुःख, बादल बनेर उसको मुहारको खुसीलाई लुकाउन सक्छ, यो भन्न खोजिएको हजुर, यो भन्न सरसर्ती मात्र यो बुझिने छैन, भावार्थ नभइकन एकदमै एउटा साहित्य भनेको नै भावार्थ नै हुनुपर्छ। अझ बढी पछिल्लो समयमा साहित्यमा बिम्बात्मक गजलहरू, बिम्बात्मक कविताहरू अलिकति बिम्बमा लेख्न सक्ने भनेको एउटा खुबीको रूपमा हेरिने गरिन्छ, त्यसले गर्दा पनि मैले प्रयास बिम्बमा लेख्ने प्रयास चाहिँ गर्छु। तपाईंका गजलहरू चाहिँ प्राय गरी हजुर कस्तो खालको हुन्छ गजलहरू? मेरो विरहका धेरै हुन्छन्, दुःखका धेरै हुन्छन्। किन धेरै दुःखका विरहका गजलहरू लेख्ने गर्नुहुन्छ? अरू खालका अरू शीर्षकका गजलहरू, शीर्षक त भनिन मैले, अरू भाव आउने गजलहरू किन लेख्नुहुन्न तपाईँलाई? यही मात्रै किन यस्तो? म बढी केन्द्रित जुन कुरामा आफूले एउटा भोगाई पनि हो जीवनमा, भोगाईहरू पनि भोगाईहरूले पनि धेरै कुरा सिकाउँछ। आफ्नो भोगाई मात्र नभएर समाजमा पनि सुख खुसी भन्दा धेरै दुःखहरू दुःखहरू पनि मैले एउटा हेर्ने आँखामा पनि फरक पर्छ होइन, मेरो आँखाले जीवनमा पनि त्यस्तै किसिमका कुराहरू केही भएका छन् कि, घटना घटेका छन् कि परिवारमा जीवनमा केही छन् त्यस्तो? छ, त्यस्तो के छ भने सबैभन्दा दुःखको घटना र मेरो जीवनको दुःखको घटना भन्नुपर्दा त मेरो बाबा हजुरआमाको डेथ भएको 6 महिनापछि मेरो बाबाको डेथ भएको थियो, त्यसले गर्दा पनि सायद मैले एकदमै दुःख जीवनमा दुःख दुखाइ धेरै कुराहरू एउटा बाबा नै गुमाएपछि भोग्न पनि धेरै भोग्नु पर्यो। बाबा गुमाएपछि र घरको एउटा सबैभन्दा जेठो सन्तान भएपछि, अब दिदीको बिहे भइसकेको थियो, त्यसले गर्दा भोगाई आफूले भोग्दै गरेका कुराहरू, दुःख अनि समाजका दुःख, समाजले गरेको व्यवहार, समाजले भोगेको व्यवहार, त्यसले गर्दा नै मैले घर परिवारमा पनि एउटा पहाड खसे जस्तो भयो, पहाड खसे जस्तो हजुरआमा पछाडि लगत्तै फेरि बाबाको निधन भयो, त्यो पछाडि आफ्नो परिवारमा पनि त्यस्तो, फेरि तपाईँ वरिपरि देख्दा पनि धेरै समस्याहरू वेदनाका कुराहरू तपाईँ देख्नुभयो, त्यस कारणले तपाईँका गजलहरू पनि त्यही भाव झल्किने खालका हुन्छन्, यसरी बुझाउँ मैले? हजुर एकदमै हो सर। तर तपाईँहरूले ती दुःखका दिनलाई सहजै पार गरेर आउनुभयो है, सम्झना भए पनि हामीले अब त्यही कुरामा मात्रै सम्झिरहेर पनि भएन होइन, बाँकी फेरि हाम्रा जीवनलाई पनि उज्जवल बनाउनु त छँदैछ नै, अगाडि बढ्नु नै छ है, भन्नुभएको छ तपाईँले, फ्यामिलीका कुराहरू पनि, सुख दुःखका कुरा, पढ्ने पढाउने कुरा सँगै आयो नि त जीवनमा एकदमै। अब ठिक छ, हामी फेरि अर्को एउटा गजल लयमै सुनाऊ। मैले एउटा बहरमा सुनाउँछु, मुताकारिब मुसम्मन सालिम, म 2 वर्ष अगाडि लेखेको गजल हो, पछिल्लो समय व्यस्तताले गर्दा पनि मैले बहरमा लेख्न सकेको छैन। म यो गजल सुरु हुन्छ यसरी, मलाई एकदमै मनपर्ने गजल पनि हो। बनाएर ढुङ्गा रहरमा कसैले, बनाएर ढुङ्गा रहरमा कसैले, डुबायो मलाई सफरमा कसैले, डुबायो मलाई सफरमा कसैले, पलाएर सोच्थेँ फुलाउला कहिले, पलाएर सोच्थेँ फुलाउला कहिले, निमोठ्यो मुनायो निडरमा कसैले, डुबायो मलाई सफरमा कसैले, जलेको छ छाती बनेको छ टुक्रा, जलेको छ छाती बनेको छ टुक्रा, मिसायो विषादी नजरमा कसैले, डुबायो मलाई सफरमा कसैले, फसाएर मेरा टुटायौ खुसी ती, फसाएर मेरा टुटायौ खुसी ती, सुकायो जवानी बगरमा कसैले, डुबायो मलाई सफरमा कसैले, डुबायो मलाई सफरमा कसैले। धन्यवाद, धेरै मार्मिक छ। अब यो
दुई वर्ष अगाडि मैले लेखेको भन्नुभएको छ तपाईँले, पुरानै भए पनि तपाईँलाई नि मन परेको, पक्कै पनि हाम्रा सुन्ने श्रोताहरूलाई पनि मन पर्यो नै होला। यसको पनि भावार्थ अलिकति जाउनु त हामी होइन, सुरुको लाइनले के भन्न खोज्यो? बनाएर डुङ्गा रहरमा कसैले, एउटा डुङ्गामा मान्छे, जुन डुङ्गा भने त सबैलाई थाहा छ होइन, एउटा डुङ्गा मान्छेलाई, एउटा व्यक्तिलाई डुङ्गा बनाएर आफ्नो रहरमा कसैले प्रयोग गर्यो, रहरलाई प्रयोग गर्यो, रहर उसले रहरमा प्रयोग गर्दाखेरि कसैको जिन्दगी डुबायो, मलाई सफरमा, जिन्दगीको सफरमा, यात्रामा कसैले रहरले आफूलाई प्रयोग गरे, यस्तो धेरैको छ नि त, मेरो मात्र नभएर हजुर धेरैको। एउटा बनाएर डुङ्गा रहरमा कसैले डुबायो, मलाई सफरमा कसैले, एउटा मुताकारीमा लेखा छ यो। एउटा डुङ्गा बनाएर कसैले रहरमा डुङ्गा बनाउँदाखेरि कसैको जिन्दगी सकियो, जिन्दगी एउटा डुब्यो, धेरै खुसीहरू, धेरै योजनाहरू सबै सकिए भन्न खोज्यो यो लाइनले। पलाएर सोच्थेँ फुलाउँला कहिले, त्यो डुबिसकेपछि पनि फेरि पलाएर कुनै दिन फुलाउँला भन्ने सोच्थेँ, है डुबेको मान्छेले फुलाउँला भन्ने सोच्थ्यो, फेरि आएर कसैले निमोठ्यो, मुनाट्यो निडरमा कसैले, अलिकति पलाउँदै गर्दा फेरि कसैले निमोठिदियो। हजुर त्यो भन्न खोज्यो, जलेको छ छाती, बनेको छ टुक्रा, छाती जलेको छ, यो त सोध बुझिन्छ, मिसायो विसादी नजरमा कसै, फेरि कसैको नजरले गर्दा, कसैको माया प्रेमले गर्दाखेरि फेरि ऊ, फेरि त्यो नजरले गर्दा, विसादीले गर्दा उसले त्यो असर पर्यो, फसाएर मेरा टुटायो खुसी ती, एउटा कुनै बहाना देखाए, कुनै एउटा आश्वासन देखाएर, जीवन फसाएर उसका सबै खुसी टुटायो भने, सुकायो जवानी बगरमा कसैले, यो पनि प्रष्ट बुझिने छ, एउटा बगरमा उसको जवानी जिन्दगी सुकायो भनेर यो गजलले यसरी भन्न खोजेको छ। यो त धेरै मान्छेको जीवनसँग मिल्छ, एकदमै जीवनसँग, एउटा माया प्रेममा, विशेष गरी माया प्रेममा, अझ अरू कुरो, माया प्रेम मात्र नभएर कसैलाई फसाउने, लुट्ने, अहिले पछिल्लो समयमा त्यो एकदमै घटनाहरू पनि हामी सुन्न सकिन्छ, त्यसमा आधार बनाएर। अब म तपाईँको दिनचर्या, कल्पना भुसालजीको दिनचर्यासँग छोटो कुराकानी गर्छु, त्यसपछि हामी एउटा गजल सुनेर अनि हामी विश्राम लिन्छौँ। तपाईँ बिहानमा सबैले उठेर खाना खाइवरि पढाउन जानुहुन्छ, तपाईँ एउटा पढाउने टिचर पनि हो, पढाउने पढ्ने पढाउने अनुभव चाहिँ तपाईँको खासरी पढाउने अनुभव कति वर्षको छ? मैले एसएलसी सक्ने बित्तिकैबाट पढाउनु सुरु गरेँ। हजुर, श्री शिर्षिको देउराली निमाविमा 3 वर्ष पढाएँ, स्याङ्जामा हजुर निमाविमा 3 वर्ष, हजुर श्री पातली पोखरा आधारभूत विद्यालयमा 5 वर्ष पढाएँ, 5 वर्ष हजुर, अहिले यहाँ मन्जुको छ एकाडेमी कपन पैयाटारमा 1 वर्ष पुग्यो सर, लगभग 7-8 वर्ष तपाईँ सरकारी स्कुल पढाउनु भयो, 9 वर्ष भयो हजुर, त्यसपछि बोर्डिङमा तपाईँले 1 वर्ष पढाउनु भएको छ, बिहान उठ्नुहुन्छ सबैले तपाईँ 8-9 बजी स्कुल पुग्नुहुन्छ, 8 बजे निस्किनुपर्छ, 9 बजेबाट स्कुल सुरु हुन्छ, स्कुल सकिन्छ 3-4 बजी तपाईँ कलेज जानुहुन्छ होइन, कलेज जानुहुन्छ, पढिसकेर तपाईँ 8-9 बजी घर आउनुहुन्छ, यसो हेर्दा यसो बुझ्दा तपाईँलाई धेरै गाह्रो छ है, तपाईँ खाजा खाने समय नै पाउनुहुन्न, यसको मतलब लन्चको टाइममा खाइन्छ खाजा, त अरू बेला त त्यस्तै हुन्छ, स्कुलको पढ्न चाहिँ तपाईँ मास्टर पढ्दै हुनुहुन्छ? हजुर, मेरो थर्ड सेमिस्टर सकियो, अब फोर्थ सेमिस्टर। सोसियोलोजीमा डिग्री गरेपछि के गर्ने विचार छ तपाईँको? पढाइरहनुहुन्छ कि अन्त कतै कुनै क्षेत्र रोज्नुहुन्छ कि? खास मैले कुनै पनि क्षेत्र रोज्नको लागि भनेर पढ्ने भन्दा पनि एउटा समाज पढ्न चाहेँ सुरुमा, हाम्रो समाज पढिसकेपछि नेपालको मात्र होइन, हामी सोसियोलोजीमा विश्वको समाज पढ्न पाउँछौँ, विशेष गरी समाजमा के कस्ता घटनाहरू छन्, के कस्तो बसोबास छ, यो पढ्दै गरेपछि एउटा लेखन कार्यलाई पनि एउटा आधार हुन्छ, अनि बाँच्नको लागि केही त गर्नै पर्यो, अब समय परिस्थिति अनुसार। तपाईँहरू नयाँ प्रतिभा पनि हो होइन, युवा अवस्थामा पनि हुनुहुन्छ, संसार तपाईँले पढिरहनु भएको छ, है भन्नुभयो, नेपाल मात्र होइन, मेरो समाज मात्र होइन, संसार पढ्छु, समाजशास्त्रमा भन्नुभएको छ, सबै मान्छेलाई त थाहा नहुनु पनि सक्छन्, कतिपयले पढ्ने अवसर पनि पाएको छैनन्, तपाईँ त यति मेहनत गरेर पढ्नु भएको छ, है दुःखको कुरा सुनिहाल्नु भयो, पारिवारिक दुःख त्यत्रो हुँदाहुँदै पनि होइन, पहाडी खसी जस्तो हुँदा पनि पढ्ने कुरा छोड्नु भएको छैन, आफैले मेहनत गरेर पढ्नु भएको छ, त्यो मार्मिक कुरा छ। अब भनिदिनुहोस् त कि समाजशास्त्र तपाईँले पढ्दै गरेको एउटा विद्यार्थीको हिसाबले पनि अहिलेको समाज कस्तो रहेछ, 2-4 लाइनमा के पाउनु? पछिल्लो समय हाम्रो नेपाली समाज विशेष गरी पितृसत्तात्मक समाज छ, एउटा महिला र पुरुष, एउटा पुरुष प्रधान देश पनि भनिन्छ, महिलाको अवस्था त दिनानुदिन, एउटा महिला पीडित महिलाले एउटा माइती घर बसन्तपुरमा दिनदिनै एउटा
आफ्नो न्यायको लागि लडिरहेको आवाज उठाइरहेको यस्तो कुराहरू हामीले फेमिनिजम पनि पढ्नुपर्ने हुन्छ एउटा महिला अधिकारको बारेमा यसको लागि समानता ल्याउनको लागि हामी जस्ता युवाहरूले लेखको एउटा साहित्यबाट हुन्छ कि कुनै क्षेत्रबाट हुन्छ हामीले अवश्य पनि एउटा परिवर्तन गर्नुपर्छ र हामीले मात्र होइन एकजनाले मात्र गरेर सम्भव पनि छैन यसको लागि सबैजनाले अवश्य पनि एकजुट भएर लाग्यौँ भने सम्भव छ जस्तो लाग्छ हाम्रो समाज कस्तो छ भने विभिन्न जात जाति भाषाभाषी धर्म संस्कृति एक जातले अर्को जातलाई छुवा एउटा जातको आधारमा लिङ्गको आधारमा वर्गको आधारमा गर्ने विभेद आज पनि यथावत नै छ तर सुधार भइसक्यो भन्छन् नि मानिसहरू एकदम सुधार त भइरहेको छ अहिले महिलाहरूको पनि अधिकारको संविधानमै उल्लेख भएपछि गणतन्त्र नेपाल होइन सङ्घीय गणतन्त्र नेपाल भइसकेपछि धेरै किसिमका अधिकारहरू आयो भनिन्छ नि त राज्य सत्ता सञ्चालनमा नि तपाईँहरूको भनौँ न महिला पुरुषको समान अधिकारको कुरा आयो होइन मेयर चाहिँ नि पुरुष हुँदाखेरि उपमेयर महिला छन् गाउँपालिका अध्यक्ष उपाध्यक्ष त्यही हिसाबले आएका छन् अब सांसदहरूमा पनि त्यही हिसाबले आएको छ पार्टीका पनि आफ्ना ओहदामा पनि यति पर्सेन्ट चाहिन्छ भन्ने कुराहरू आएकै छ अब अहिले त धेरै खालका अधिकारहरू पनि प्रत्यायोजन भएको छ नि फेरि पनि तपाईँहरूलाई त्यही ठाउँमा छौँ भन्ने लागिरहेको छ कि केही परिवर्तन भएको देख्नुहुन्छ परिवर्तन एकदमै भएको छ पहिला जुन एउटा जातीय रूपमा पनि एउटा लैङ्गिक रूपमा पनि पहिलाको इतिहास हेर्ने हो भने त एकदमै भयानक छ पछिल्लो समयमा धेरै सुधार भएको छ एकदमै धेरै सुधार भएको छ र अझै पनि विशेष गरी सहरमा सहरी क्षेत्रहरूमा सुधार राम्रो भएको छ ग्रामीण क्षेत्रहरूमा तराईका क्षेत्रहरूमा अहिले पनि दाइजोका कारणले महिलाहरूको मृत्यु हुने कुराहरूदेखि लिएर घरको काममा महिलाहरूले मात्र गर्नुपर्ने कुराहरू त ग्रामीण भेगमा त अझै पनि यथावत छ यिनीहरूलाई पनि बिस्तारै परिवर्तन गर्नु नै छ अवश्य सबै मिलेर हजुर हुन्छ अब हामी कार्यक्रमको अन्तिममा छौँ कल्पनाजी तपाईँको अब फेरि पनि सुमधुर स्वरमा एउटा मिठो गजल सुन्न चाहन्छु हाम्रा दर्शकमा सुनाउन चाहन्छु त्यसपछि हामी बिदा हुन्छौँ यो गजल एउटा महिलालाई एउटा सचेत पार्ने कुराहरू एउटा घटनाको आधारमा लेखेको गजल छ मैले यो गजललाई वाचन गर्ने प्रयास गर्नेछु गजल सुरु हुन्छ यसरी हुँदैमा नजिक नसोच्नु हुन मेरै हुँदैमा नजिक नसोच्नु हुन मेरै रस चुसेर भाग्ने भमरा छन् धेरै रस चुसेर भाग्ने भमरा छन् धेरै रुवाउलन् जीवनभर विचार गर्नु सकभर रुवाउलन् जीवनभर विचार गर्नु सकभर नसुम्प जवानी जिन्दगी बिर्सेरै रस चुसेर भाग्ने भमरा छन् धेरै कसरी भन्यौ ए जन्म घरै बिर्स कसरी भन्यौ ए जन्म घरै बिर्स फक्रिन्छ कहाँ फुल जरा काटेरै हुँदैमा नजिक नसोच्नु हुन मेरै कपछ मन कति सुन्दा घटनाति कपछ मन कति सुन्दा घटनाति बसेका हुन्छन् रे पासो थापेरै रस चुसेर भाग्ने भमरा छन् धेरै कति फुल लुटिए कति फुल च्यातिए कति फुल लुटिए कति फुल च्यातिए रुदै छन् मालिया छोरी सम्झेरै रस चुसेर भाग्ने भमरा छन् धेरै हुँदैमा नजिक नसोच्नु हुन मेरै नसुम्प जवानी जिन्दगी बिर्सेरै धन्यवाद
नजिक हुँदैमा मेरै हुन् भन्ने नसम्झ, नजिक भएर भएन होइन आफ्नो नहुन पनि सक्छन्। अर्को रस चुसेर भाग्ने भमरा छन् धेरै छन् धेरै समाजमा, यस्तै देखिन्छ होइन समाजमा, यही भाव तपाईँको गजलले बोल्छ। हस् कल्पनाजी आज यहाँसम्म आउनुभयो होइन, अलि सन्चो नहुँदा नहुँदै पनि समय मिलाएर यति सुमधुर स्वरमा आफ्ना गजलहरू सुनाइदिनु भयो। समय र यो गजलका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। हस् आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो कल्पना भुषाल कल्पित, स्कुलमा पढाउँदै गरेको एकजना शिक्षिका हुनुहुन्छ, त्यसै गरी समाजशास्त्रमा पढ्दै गरेको विद्यार्थी पनि हुनुहुन्छ, त्यसै गरी साहित्यकार पनि हुनुहुन्छ, सबै क्षेत्रमा दखल राख्नुहुन्छ, स्याङ्जामा जन्मेको एकजना शिक्षक भनौँ। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो आज अवश्य पनि सुझाव दिन सक्नुहुनेछ। अर्को दिन यस्तै व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै आजको परामर्शबाट हामी सबै बिदा हुन चाहन्छौँ। नमस्कार।